साथीहरु तपाईलाई भिडियोमा स्वागत गर्न चाहन्छु म आज नेप्सेको अपडेट लिएर फेरि उपस्थित भएको छु साथीहरु नेप्सेमा हिजो लगभग 137 अंकको हाम्रो वृद्धि देखियो 81 हैन अब यो चाहिँ तपाईको कुनै पनि सपोर्ट जोनमा थिएन त्यस्तो प्रपर सपोर्ट जोनमा थिएन तर पनि एउटा सानो न्यूजले गर्दाखेरि मार्केटमा यत्रो बाउन्स ब्याक आयो अब हामीले मार्केटबाट के एक्सपेक्ट गर्ने त हैन मार्केटमा हामीले कस्तो रणनीति लिनुपर्छ भन्ने आज मेरो चाहिँ यो भिडियोको शीर्षक रहनेछ सानो म डिस्कसन यो भिडियोमा गर्नेछु पहिलो कुरो त साथीहरु हामीले यो मार्केटमा जस्तै अहिले यो मार्केटमा चाहिँ हामीले कस्तो अवस्थामा रहनुपर्छ भन्दा अलिकति यसमा हामीले मार्केटको जब अलिकति मुभमेन्ट एउटै क्यान्डलले मार्केटको मुभमेन्टलाई डिस्क्राइब गर्दैन त्यसकारण अलिकति हामीले चाहिँ मार्केटमा अलिकति स्ट्रेन्थ आउनु चाहिँ जरुरी हुन्छ मार्केटमाथि जानकै लागि नभएदेखि चाहिँ यो खालको क्यान्डल चाहिँ के हुन्छ भने टेम्पररी हुनसक्छ होइन अब सिम्पली हेर्दाखेरि अब मार्केटले चाहिँ यो 20 डेजको मुभिङ एभरेजलाई जब क्रस गरेर माथि जान्छ तब मार्केटमा अलिकति स्ट्रेन्थ आएको छ भनेर हामीले बुझ्न सक्छौँ अब सानो टाइम फ्रेममा हामीले हेरेर एकचोटि कन्फर्मेसन लिउँ के छ सानो टाइम फ्रेममा हेर्दाखेरि लगभग मार्केट अहिले दोधारमा छ होइन हिजो जतिले बाई गर्नुभयो अब हिजो हामीले वास्तवमा बिल्कुलै बाई गर्ने समय थिएन होइन तर अब आजबाट चाहिँ मार्केटले आज पनि मार्केटले अब ब्रेकआउट गरेर माथि नै क्यान्डल बनाउँछ भने चाहिँ हामीले बाई गर्नुपर्छ है साथीहरू बाई गर्न ढिलो हुँदैन सेयर मार्केट भनेको यस्तै हो जब यसले आज पनि मार्केट राम्रै भएर होइन राम्रै पोजिसनमा गएर चाहिँ इनिसियली मार्केट बढ्न सक्छ तर क्लोजिङ हामीले लगभग 2 घन्टासम्मको मार्केट हेर्न जरुरी छ होइन 2 घन्टाको मार्केट हेरिसकेपछि यहाँबाट मार्केट के हुन्छ त मार्केटले कुन मुभमेन्ट लिन्छ त अब जस्तै यसरी मार्केट गएर फेरि मार्केट रिट्रेस हुनसक्छ अब यहाँ आएर फेरि मार्केट यसरी 20 डेजको मुभिङ गरेर गएर माथि जान पनि सक्छ होइन तर तपाईँले चाहिँ यहाँनिर बाई गर्नुभयो यो क्यान्डलमा तर सुरुमा चाहिँ तपाईँले फर्स्टमा चाहिँ तपाईँले बाई गरिन हाल्नु होला 2 घन्टासम्म वेट गर्नुहोस् त्यसपछिको कन्फर्मेसन हेर्नुहोस् अब भोलि आएर तपाईँले बाई त गर्नुहुन्छ तर यहाँ आएर यसले ब्रेकडाउन यहाँ तलतिर 20 डेजको मुभिङ एभरेजदेखि तलतिर दिन्छ भनेदेखि त्यति बेला तपाईँले सेल गर्न ढिलो गर्नु हुँदैन कुरा यो होइन अब यो एउटा रणनीति भयो अर्को तरिकाबाट हेर्दाखेरि चाहिँ अहिले के देखिन्छ भन्दाखेरि हाम्रो सिधा हामीले यो एउटा हामीले ट्रेन लाइनबाट हेरौँ ट्रेन्ड लाइनबाट मार्केटको टेन्डेन्सी हेर्दाखेरि कस्तो देखिन्छ भने अहिले जुन खाले जुन तरिकाले मार्केट घटिरहेछ होइन मार्केटको अहिले स्ट्रेन्थ ट्रेन्ड भनेको कस्तो छ भने घटाइको स्ट्रेन्थ ट्रेन्ड भनेको यो छ हेर्नुहोस् है यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकआउट गर्न जरुरी पनि छ हामीले सबै ट्रेन्ड लाइन हेर्ने होइन सबैभन्दा स्ट्रङ्गर ट्रेन्ड लाइन हेर्ने हो र स्ट्रङ्गर ट्रेन्ड लाइनको परिप्रेक्ष्यबाट हेर्दाखेरि चाहिँ मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न पनि जरुरी छ अब जब मार्केट यहाँ हेर्नुहोस् अब जब मार्केट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ त्यति बेला मार्केटको रेसिस्टेन्स भनेको यो ट्रेन्ड लाइन हुनसक्छ यो ट्रेन्ड लाइन हुनसक्छ अब मार्केटले ट्रेन्ड लाइनलाई क्रस गरेर मान्नुहोस् होइन मार्केट ट्रेन्ड लाइनलाई क्रस गरिसकेपछि हाम्रो कन्फर्मेसन भनेको अर्को कन्फर्मेसन भनेको हाम्रो प्रिभियस लो हुनसक्छ हेर्नुहोस् प्रिभियस लो भनेको यो भनेको हाम्रो यो प्रिभियस लो भनेको त हाम्रो एकदमै एक्ज्याक्टली ट्रेन्ड लाइनमा पर्छ होइन यो एउटा रेसिस्टेन्स भनेको हाम्रो ट्रेन्ड लाइनमै एक्ज्याक्टली पर्न जान्छ ट्रेन्ड लाइनकै नजिकतिर होइन भनेपछि यो लेभलबाट मार्केट रिजेक्ट हुने पोसिबिलिटी रहन्छ त्यति बेला अलिकति अलर्ट रहनु होला होइन अब यहाँबाट रिजेक्ट भएन भने मार्केट त्यसपछि मार्केटले यो पोइन्टबाट पनि रिजेक्ट गर्ने सक्छ यो पोइन्टबाट पनि रिजेक्ट गर्न मार्केटले सक्छ होइन 2 पोइन्ट भयो भनेपछि 2500 लेभल मार्केटले यदि क्रस गर्छ भने चाहिँ यदि 2500 लेभल चाहिँ मार्केटले फेरि पनि ब्रेकआउट गर्छ भने मार्केटले एउटा राम्रो मुभ आउन सक्छ साथीहरू है अब हामीले राम्रो मुभ आउन सक्छ अब हामीले चाहिँ डेट टाइम फ्रेममै गरेर हेरौँ डेट टाइममा फ्रेममा गरेर हेर्दाखेरि पनि हाम्रो ट्रेन्ड लाइन त अहिलेको जुन मैले अघि सानो टाइम फ्रेममा ट्रेन्ड लाइन ड्र गरेको थिएँ एक्चुली यो हुन जान्छ हेर्नुहोस् ट्रेन्ड लाइन भनेको हामीले हेर्दाखेरि यो यस्तो भए तापनि सानो टाइम फ्रेमको ट्रेन्ड लाइनले चाहिँ यसलाई डटरमाइन गर्ने हो एनिवे हामीले यही ट्रेन्ड लाइनबाट हेर्दाखेरि पनि अब मार्केटको मुभमेन्ट चाहिँ अलिकति माथिसम्म मात्रै देखिन्छ ट्रेन्ड लाइनबाट हेर्दाखेरि चाहिँ अहिलेको ऱ्यापिड ट्रेन्ड लाइन होइन यो ट्रेन्ड लाइनबाट मार्केटले कस्तो रिएक्ट गर्छ हामीले त्यो हेर्न चाहिँ एकदम जरुरी छ यो ट्रेन्ड लाइनबाट मार्केटको रिएक्सन हेरेर हामीले स्टेप फर्दर स्टेपतिर जानको लागि
एकदम जरुरी छ। हुनसक्छ अब यो मार्केट चाहिँ तपाईँको जस्तै मार्केट चाहिँ कस्तो भनेदेखि अब जस्तै तपाईँको यो मार्केट कस्तो भनेदेखि अहिले तपाईँको अब हुनसक्छ यो बटम लाइन पनि हुनसक्छ होइन, तर यो बटम लाइन लगभग लगभग मार्केटको बटम लाइन भनेको यो 2100 लेभलतिरै मार्केटको बटम लाइन छ होइन। भनेपछि अब 2100 लेभलमा त अब सबैले नै उठाउने भए अब हुनसक्छ कस्तो पुग हुन्छ भन्दा सपोर्ट र रेसिस्टेन्स कहिले काहीँ हिट नहुनसक्छ है हेर्नुहोस्, सपोर्ट र रेसिस्टेन्स सबै ठाउँमा हिट नहुनसक्छ। अब यहाँनिर मार्केटको एलिट वेबबाट हेर्दाखेरि एलिट वेबबाट हेर्दाखेरि मार्केटमा के देखिन्छ भन्दा यो 1, 2, 3, 4, 5 वेब यहाँ पुरा गर्यो होइन इम्पल्स वेब, र यसको करेक्टिभ वे चाहिँ 1, 2, 3 होइन। अब 1, 2, 3 यसरी पार गर्छ फेरि हाम्रो एबिसी चाहिँ यहाँबाट ए बी होइन अनि ए एबी अब सी सी यसरी पार गर्ने हुन्छ। अब ए बराबर जस्तै हाम्रो ए बराबर सी हुन जरुरी छ। अब ए बराबर सी हुनको लागि तपाईँको हामीले यसरी पनि यसलाई हेर्न सक्छौँ, ए बराबर सी हुनको लागि सिम्पल तरिकाले हेर्दाखेरि मार्केटमा एउटा यो एउटा ट्रेन लाइन भयो होइन, यो एउटा मार्केटको एउटा ट्रेन लाइन भयो होइन। अब यही ट्रेन लाइनलाई हामीले हेर्दाखेरि यहाँ लाएर हेर्दाखेरि मार्केट चाहिँ 2100 हेर्नुहोस्। अब यही ट्रेन लाइनलाई हामीले मध्यनजर गरेर हेर्दाखेरि मान्छेको मार्केटको लास्ट बटम भनेको एलिट वेब थ्योरी अनुसार लास्ट बटम भनेको 2100 थियो यहाँ हेर्नुहोस् है। अब करेक्टिभ वेबमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ए बराबर सी हुने भएकोले गर्दाखेरि मार्केटमा पहिले नै ए यहाँनिर भयो, ए तपाईँको यो अङ्क यो भयो भनेदेखि ए जति करेक्ट भएको थियो सी पनि त्यति करेक्ट भएको एक्सपेक्ट हामी गर्छौँ भन्दाखेरि मार्केट अब फेरि यो बी भयो होइन, र सी चाहिँ तपाईँको ए बराबर हुँदाखेरि चाहिँ मार्केट फेरि 2100 आउँछ भन्ने चाहिँ एक्सपेक्ट थियो यहाँ हेर्नुहोस्। 2117 हारिमा आयो होइन, अब 2117 मार्केट आउँछ भने होइन अहिले नै मार्केट अहिले 2200 समथिङको लेभलमा आइसकेको छ, कस्तो हुन्छ भन्दा कुनै पनि मार्केट एक्ज्याक्टली सपोर्टमै नपुग्न सक्छ यदि त्यो रिभर्सल हुने हो भने। किन भन्नुहुन्छ भने अब 2117 आउँदा त सबैजनाले नै उठाउने हो होइन, अब यहाँनिर ठुलो लगानीकर्ताहरूले के गर्छन् भने त्यति बेला भन्दा त्योभन्दा अलि अलि मान्छे त पेनिक भइरहेको अवस्था हो। अब जब 2117 आउँछ त्यति बेला मान्छे पेनिक हुँदैनन् होइन, त्यति बेला सबैको बाई पोजिसन आउने हुँदा उनीहरू मिस हुन जान्छन् र त्योभन्दा अलिकति अगाडि चाहिँ उनीहरूले उठाउने गर्छन् किनभने अरू पेनिक भएकै बेला उनीहरूले उठाउने गर्छन् होइन। अहिले त मान्छे पेनिक हिजोसम्म मान्छे एकदमै पेनिक भएको अवस्था थियो, हिजोसम्म एकदमै पेनिक भएको थियो, पेनिक भएको अवस्थामा अब उहाँले फाइदा लिएको हुनसक्छ, तर यसलाई कन्फर्मेसनकै रूपमा चाहिँ हामीले लिइहाल्नु हुँदैन होइन। मैले अघि भनिहालेँ हाम्रो ट्रेन्ड लाइन हेर्नु जरुरी छ र 26 डेजको मुभिङ एभरेजलाई जब यसले ब्रेकआउट गर्छ त्यसपछि हामीले आज पनि हामीले सुरुमा इनिसियली बाई गर्नु हुँदैन र पहिलो दुई घन्टालाई लिभ गरेर त्यसपछि मार्केटको मुभमेन्ट हेरेर हामीले पोजिसन लिन सक्छौँ र पोजिसन लिए पनि हामीले एक्जिट हुने चाहिँ अब यसलाई 20 डेजको मुभिङ एभरेजलाई यसलाई ब्रेकडाउन गरिसकेपछि नै हो। यही थियो सानो मेरो भिडियो, अब यो भिडियोले तपाईँलाई एक्ज्याक्टली आइडिया दियो अब के गर्ने भनेर होइन, कस्तो खालको हामीले मुभ लिने भनेर। भिडियोको साथमा रहनुभयो, धेरै धेरै धन्यवाद।